नमस्कार, नमस्कार। राति 8 बजे को जनता समाचारमा स्वागत छ। म मदन खाती। म कावेरी पौडेल। सबैभन्दा पहिले प्रमुख समाचार। नेकपा एमालेको वडा कमिटी अधिवेशन अधिकांश जिल्लामा सम्पन्न। पार्टीका सानातिना समस्या हल भएको अध्यक्ष ओलीको दावी। प्रधान न्यायाधीशको राजीनामा बारे कुनै छलफल नभएको बार एसोसिएसनका अध्यक्षको स्पष्टोक्ति। राजीनामा बारे प्रधान न्यायाधीश आफैले सोच्नुपर्ने तर्क। अर्ली इलेक्सन सम्भव नभएको कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको दावी। पार्टीको महाधिवेशन निर्धारित समयमै गर्नुपर्नेमा जोड। अलकायदाका वरिष्ठ नेता अब्दुल हमिद अल मतार मारिएको अमेरिकाको दावी। सिरियामा ड्रोन आक्रमणमा मृत्यु भएको सेनाद्वारा पुष्टि। र उपमेयर कप राष्ट्रिय महिला लिग छनौट प्रतियोगितामा ललितपुरको विजयी सुरुवात। बागमतीको लगातार दोस्रो जित। जनता समाचारमा अब पूरा समाचार। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाको विषयमा कुनै छलफल नभएको बताएको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश जबराको राजीनामा माग्ने वा नमाग्ने भन्ने विषयमा कुनै छलफल नभएको प्रस्ट्याउनु भएको हो। शनिबार काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले पूर्व न्यायाधीश फोरमले प्रधान न्यायाधीश जबराको राजीनामा मागेको वक्तव्यबारे पनि आफूहरूलाई औपचारिक जानकारी नआएको स्पष्ट पार्नुभयो। अध्यक्ष श्रेष्ठले पूर्व न्यायाधीश फोरमले मागेको राजीनामाबारे प्रधान न्यायाधीश आफैले सोच्नुपर्ने प्रतिक्रिया समेत दिनुभयो। समेतको आधारमा उहाँहरूले आफ्नो विचारहरू दिनुभएको छ, त्यो विचार अनुसार त्यसको अवलम्बन गर्ने या नगर्ने भन्ने जसप्रति इङ्गित गरेर त्यो वक्तव्य आएको छ उहाँले सोच्नुपर्ने हो। अध्यक्ष श्रेष्ठले भागभण्डाको आधारमा न्यायाधीश नियुक्ति गर्ने काम गरिएकाले त्यसको दुष्परिणाम न्यायालय आफैले भोग्नुपर्ने अवस्था आएको तर्क पनि गर्नुभयो। उहाँले न्यायालयको शुद्धिकरणका लागि आफूहरूले विभिन्न विषयमा ध्यानाकर्षण गराउँदै आए पनि सुनवाई हुन नसकेको गुनासो गर्नुभयो। अध्यक्ष श्रेष्ठले न्यायालयमा बिचौलिया प्रवेशमा रोक लगाउन आफूहरूले सुझाव दिँदै आएको पनि स्मरण गर्नुभयो। र यस विषयमा थप कुराकानी गर्नको लागि यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी जोडिनु भएको छ। दिनेशजीलाई जनता समाचारमा स्वागत छ। धन्यवाद, धन्यवाद। जस्तो पछिल्लो समय प्रधान न्यायाधीशको राजीनामाको सन्दर्भलाई लिएर विभिन्न कोणबाट जसरी टिका टिप्पणीहरू चलिराखेको छ, यहाँ आफैले चाहिँ अहिलेको अवस्थामा न्यायालयभित्र जुन प्रकारको अवस्था अहिले देखा परिराखेको छ र त्यही अवस्थालाई लिएर प्रधान न्यायाधीशको राजीनामा जसरी माग भइराखेको छ, यसलाई चाहिँ यहाँ आफैले कसरी हेरिराख्नु भएको छ? अब होइन, यो राजीनामाको माग चाहिँ नितान्त स्वाभाविक छ, किनभने प्रधान न्यायाधीशज्यूले अहिले न्यायपालिकाको गरिमामाथि त्यसको सम्मानमाथि उहाँले चाहिँ अपूर्णीय क्षति पुर्याउनु भएको छ। न्यायपालिका एउटा यस्तो इन्स्टिट्युसन हो जो पब्लिक ट्रस्टमा टिकेको इन्स्टिट्युसन हो, अर्थात् नागरिकको विश्वासमा टिकेको संस्था हो र नागरिकको विश्वासकै आधारमा न्यायपालिकाले निष्पक्ष न्याय प्रदान गर्दछ, यसले नागरिकहरूको अधिकार र स्वतन्त्रताको रक्षा गर्छ, यसले विधिको शासनको रक्षा गर्छ भन्ने जुन एउटा पब्लिकको एउटा लेजिटिमेट एक्सपेक्टेसन हुन्छ, एउटा चाहिँ वैध आकाङ्क्षा हुन्छ, त्यो नै न्यायपालिकाको सबैभन्दा ठुलो शक्ति हो। तर अहिले के भएको छ भने प्रधान न्यायाधीशले एकपछि अर्को न्यायपालिकाको चाहिँ इमेजलाई, त्यसको विश्वसनीयतालाई उहाँले ध्वस्त गर्नुभयो। बुझाएको रूपमा चाहिँ प्रधान न्यायाधीशको कुन कुन कदमले चाहिँ अथवा कुन कुन क्रियाकलापले चाहिँ आजको दिनमा न्यायपालिकाको विश्वसनीयता चाहिँ घटाउने काम गरिराखेको छ? अब पहिला त उहाँले के गर्नु हो भने अहिले तत्कालको अहिले रिसेन्ट कुराहरूबाट हेर्दाखेरि पनि पहिलो उहाँले के गर्नु हो भने यो मन्त्री परिषद को विस्तारमा पनि उहाँले आफ्नो भाग खोज्नुभयो। मन्त्री परिषदमा उहाँले मन्त्री आफ्नो मान्छेलाई मन्त्री बनाउनु खोज्नुभयो, मन्त्री बनाउनु पनि भयो, तर के छ भने एउटा म्यासिभ चाहिँ के छ भने पब्लिक क्रिटिसिजम भएको कारणले, व्यापक त्यसको चाहिँ आलोचना भएको कारणले उनले चाहिँ स्टेप डाउन गर्न अर्थात् राजीनामा गर्न बाध्य हुनु पर्यो।
तर अब यो त न्यायपालिकामाथि त गम्भीर क्षति हो, गम्भीर धोखाधडी हो। यो त उहाँले चाहिँ आफ्नो शक्तिको चाहिँ व्यापक दुरुपयोग गर्नुभयो। मिसयुज अफ द जुडिसियल पावर हो यो। प्रधान न्यायाधीशको कार्य चाहिँ कार्यपालिकामा आफ्नो भाग खोज्ने होइन, उनको काम चाहिँ के छ भने कार्यपालिकाले गरेको गैर संवैधानिक क्रियाकलापलाई या व्यवस्थापिकाले गरेको चाहिँ गैर कानुनी यदि कुनै कानुन गैर संवैधानिक ढङ्गले संविधानसँग कन्ट्राभेन हुने गरी संविधानसँग बाझिने गरी यदि कुनै कानुन बनाएको छ भने त्यसलाई निरस्त र बदर गर्ने हो। तर अब चाहिँ के छ भने उहाँले आफैले कार्यपालिकामा आफ्नो भाग खोजिसकेपछि त्यसले के गर्छ भने त्यसले अब कार्यपालिकाले गरेका स्वेच्छाचारी क्रियाकलापको चाहिँ निष्पक्ष ढङ्गले न्यायिक पुनरावलोकन हुन सक्दैन र के हुन्छ भने कार्यपालिका निरङ्कुश र स्वेच्छाचारी हुन थाल्छ, संविधान विपरीत कार्यहरू गर्न थाल्छ र संविधानले जुन एउटा चाहिँ सेपरेसन अफ पावर चेक एन्ड ब्यालेन्स जुन चाहिँ एउटा चाहिँ नियन्त्रण र सन्तुलनको प्रणाली राखेको छ ताकि राज्यको कुनै पनि निकाय चाहिँ अनियन्त्रित नहोस्, स्वेच्छाचारी नहोस् र संविधानको चार किल्लाभित्र रहेर आफ्नो क्रियाकलाप सम्पादन गरोस्। तर अब न्यायपालिकालाई त उहाँले सेल आउट गर्नुभयो, त्यसको चाहिँ जुन भूमिका हो संवैधानिक दायित्व भूमिका हो त्यसमाथि त एउटा चाहिँ के छ भने म्यासिभ चाहिँ के छ भने क्षति उहाँले पुर्याउनु हो। अर्को कुरा उहाँले के गर्नुभएको छ भने जस्तो यो संवैधानिक नियुक्तिहरू संवैधानिक निकायहरूमा आयोगहरू भनेको चाहिँ हाई पावर कमिसन हुन्, यो भनेको चाहिँ के छ भने स्टेटका अर्गन्सहरूलाई थप एउटा चाहिँ स्वेच्छाचारी हुन नदिन, निरङ्कुश हुन नदिन, त्यसलाई एउटा मोनिटर गर्ने हो। जस्तो निर्वाचन आयोग यदि निष्पक्ष भएन भने विश्वसनीय भएन भने स्वतन्त्र निर्वाचन सम्भव हुन सक्दैन। त्यसै गरी लोकसेवा आयोग चाहिँ के भने स्वतन्त्र ढङ्गले इन्डिपेन्डेन्टली काम गरेन भने त्यहाँ चाहिँ त्यो त एउटा कार्यकर्ता भर्ती केन्द्रमा चाहिँ रूपान्तरित हुन थाल्छ। अख्तियारमा आफ्नो मान्छे भयो भने त्यसले पिक एन्ड चुजको आधारमा आफ्ना राजनीतिक विरोधीलाई मुद्दा लगाउने र आफ्ना चाहिँ खास मान्छेहरूलाई जतिसुकै भ्रष्टाचार गरे पनि त्यसलाई उन्मुक्ति दिने त्यस्तो काम हुन थाल्छ। भन्दाखेरि के छ भने राष्ट्रिय मानव अधिकार आयोगमा पनि चाहिँ के छ भने गैर संवैधानिक ढङ्गले उहाँले चाहिँ नियुक्ति गराउनु हो, त्यसमा आफ्ना आसै पासै मान्छेहरूलाई उहाँले त्यहाँ चाहिँ नियुक्ति गराउनु सफल हुनुभएको छ। यो एउटा सिरियस ड्यामेज हो। त्यसपछि त्यो विरुद्धको चाहिँ हामीले जुन रिट हालेका छौँ आज 10 महिना भइसक्यो, त्यसको सुनवाई नै हुन सकेको छैन र त्यसमा पनि के छ भने एउटा चाहिँ सुनवाईको प्रक्रिया अगाडि बढ्दाखेरि एक त उहाँले एउटा आफै स्वार्थ बाजिएको इस्यु हो किनभने उहाँले चाहिँ के छ भने गैर संवैधानिक नियुक्ति प्रक्रियामा उहाँ सहभागी हुनुभयो, त्यसमा भाग खोज्नुभयो र त्यस विरुद्धको सुनवाईलाई चाहिँ के छ भने अहिलेसम्म पनि अगाडि बढ्न दिनुभएको छैन। यो भनेको सिरियस जुडिसियल मिसकन्डक्ट हो। न्यायपालिकाले आफू समक्ष प्रस्तुत भएका संवैधानिक र कानुनी विवादहरूलाई म चाहिँ यसको छिनोफानो गर्दिनँ, यसको म सुनवाई नै गर्दिनँ, त्यो लग्जरी त्यो चाहिँ प्राप्त छैन। किनभने वन्स द कोर्ट द केस हेज बिन रजिस्टर्ड त्यसको चाहिँ एउटा सुनवाई हुनुपर्छ तत्काल। तर यसै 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 सन्दर्भमा जोडिएर दिइने अर्को तर्क के पनि भनिन्छ भने जस्तो प्रधान न्यायाधीश आफै पनि जुन संवैधानिक आयोग रहेको छ, संवैधानिक परिषद रहेको छ, उक्त परिषद ले नै जसरी सिफारिस गर्दछ त्यसमा सदस्य पनि रहने, त्यहाँ पनि भूमिका निर्वाह गर्नुपर्ने, यताबाट प्रधान न्यायाधीशको त्यसको विरुद्धमा जुन स्वार्थ बाजिएको कुरा यहाँले गर्नुभयो नि, त्यही सन्दर्भमा उहाँले मौखिक रूपमा उक्त इजलासमा बस्दिन भन्दा भन्दै पनि फेरि सर्वोच्च अदालतकै अर्को इजलासले चाहिँ संवैधानिक इजलासहरू प्रधान न्यायाधीशकै नेतृत्वमा हुनुपर्ने लगायतको यो कुरामा चाहिँ के हो कुरा यथार्थ के हो यो पनि बताइदिनुहोस् न। यसमा एउटा कुरा के छ भने त्यो जुन मुद्दा चाहिँ रिट हाल्न लगाइयो, भोलिपल्ट हाम्रो रिटको सुनवाई हुनेवाला छ, त्यसको एक दिन अगाडि रिट हालियो र तत्काल त्यसको एकदमै चाहिँ फास्ट ट्र्याकमा हाम्रो चाहिँ मुद्दा 10 महिनासम्म सुनवाई नहुने, तर त्यो मुद्दाको चाहिँ तत्काल एक त दर्ता नै नहुनुपर्ने मुद्दा हो किनभने सर्वोच्च अदालतले सर्वोच्च अदालत विरुद्धको मुद्दाको चाहिँ सुनवाई गर्छ, त्यो त आफैमा हास्यास्पद कुरा हो। त्यसपछि त्यसमा एउटा के बखेडा गरियो भने प्रधान न्यायाधीश बिनाको चाहिँ संवैधानिक इलाज हुँदैन, वास्तवमा इट हेज बिन अ सेटल इस्यु। योभन्दा अगाडि नै आखिर दीपक राज जोशीजी उहाँ चाहिँ प्रधान न्यायाधीशमा कन्फर्म हुनु भएन, कामु नै रहनुभयो, कामुबाटै उहाँ विदा हुनुभयो, तर उहाँले चाहिँ नेतृत्व गरेर दर्जनौ चाहिँ के छ भने चाहिँ मुद्दाहरू फैसला भएको छन्,
एउटा कामु प्रधान न्यायाधीशले चाहिँ हेड गरेको छ. अब अब चाहिँ के छ भने त्यो कुरा त सेटल इस्यु हो नि, अनि त्यसमा दुनियाँ बखेडा गरेर होइन यो हुँदैन भनेर अन्तरिम आदेश गर्ने, एउटा सिङ्गल इजलासले चाहिँ त्यसरी अन्तरिम आदेश गरेर यो संवैधानिक इजलासको सुनवाईको प्रक्रियालाई चाहिँ अब्स्ट्रक्ट गर्न मिल्छ, ब्लक गर्न मिल्छ, यो त पुरै सेटिङको कुरा हो. किन खास किसिमको इजलासमा त्यो मुद्दा राख्न लगाइयो? त्यसको त एउटा ज्युरिमेट्रिक स्टडी गर्ने हो भने सबै कुरा तथ्य बाहिर आउँछ. यो त एउटा सबै के छ भने मिलोमतोको कुरा छ. प्रधान न्यायाधीश आफै चाहिँ के छ भने प्रधानमन्त्री कहाँ चाहिँ के छ भने मलाई त संवैधानिक इजलासबाटै हटाउन थाले भनेर गुहार गरेको कुरा पनि त बाहिर सार्वजनिक भयो. भन्दाखेरि अब यो सबै के छ भने उहाँको पार्टमा दिज आर द सिरियस जुडिसियल मिसकन्डक्ट. यो चाहिँ गैर न्यायिक आचरण हो, खराब आचरण हो, र वास्तवमा यसमा संविधानको धारा 101 चाहिँ आकर्षित हुन्छ. 101 भनेको चाहिँ के हो भने महाभियोगको प्रक्रिया त्यो चाहिँ धारा आकर्षित हुन्छ, किनभने उहाँले सिरियस ड्यामेज गर्नुभएको छ, ब्रिच अफ ट्रस्ट गर्नुभएको छ, न्यायपालिकाको गरिमा र सम्मानलाई ध्वस्त गर्नुभएको छ. र आज म यो कुरा चाहिँ स्ट्रङली म भन्न चाहन्छु, आज यो न्यायपालिकाको निष्पक्षतामाथि कहीँ कतैबाट सबैभन्दा ठुलो खतरा कहाँबाट छ भन्दाखेरि प्रधान न्यायाधीशकै गैर न्यायिक आचरणबाट छ, उहाँको खराब आचरणबाट छ. उहाँले चाहिँ कार्यपालिकामा भाग खोज्ने, राजदूतमा भाग खोज्ने, संवैधानिक निकायहरूमा भाग खोज्ने र एउटा चाहिँ के छ भने सेटिङको आधारमा चाहिँ के छ भने खास यहाँहरूले जसरी प्रधान न्यायाधीशको आचरणको कारणले गर्दाखेरि न्यायपालिकाको विश्वसनीयता मा कमी आइराखेको भनेर जसरी बधाइराख्नु भएको छ, तर यही सन्दर्भमै न्यायपालिकाको सर्वोच्च पदमा रहेको व्यक्तिमाथि जसरी अहिले बहस सार्वजनिक रूपमा भइराखेको छ, पूर्व न्यायाधीश फोरमले जसरी कुराहरू उठाइराखेका छ, नेपाल बारमा पनि के विवादी छ तर त्यहाँबाट पनि जसरी कुराहरू उठिराखेका छ, यहाँहरू जसरी बोलिराख्नु भएको छ, कतै न कतै यहाँहरूबाट पनि जसरी सार्वजनिक रूपमा जे बहस भइराखेको छ नि, यसले पनि न्यायपालिकाको विश्वसनीयतालाई नकारात्मक रूपले प्रभावित तुल्याइराखेको छ कि त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यो त होइन, यसमा यो फेरि कस्तो छ भने जब चाहिँ एउटा चाहिँ यदि रोग लागेको छ भने त्यसको त रेमेडी त खोज्नु पर्यो नि, उपचार त खोज्नु पर्यो नि. जुडिसियरीमा आज चाहिँ सिरियस प्रब्लम छ अनि यो रोगलाई पालेर राख्ने कि यसको उपचार खोज्ने, यसको चाहिँ किनभने हेर्नु जुडिसियरी भनेको एउटा पब्लिक इन्स्टिट्युसन हो, यो एउटा डेमोक्रेटिक इन्स्टिट्युसन हो. अफकोर्स के भने जुडिसियरीकोले गरेका काम कारवाहीका बारेमा, त्यसको क्रियाकलापको बारेमा यो खालि न्यायाधीश र वकिलहरूको मात्रै चासोको विषय होइन, यो आम नागरिकको चासोको विषय. किनभने हरेक नागरिकले एउटा जस्टिस लिने ठाउँ, अन्तिम न्यायको एउटा अन्तिम थलो, आशाको अन्तिम थलो भनेको न्यायपालिकाको न्यायपालिका हो. त्यहाँ त्यो इन्स्टिट्युसन करप्ट भयो, अविश्वसनीय भयो र त्यहाँबाट चाहिँ निष्पक्ष न्याय सम्पादित हुन सकेन भने अल्टिमेटली यसले कसलाई इफेक्ट गर्छ भन्दाखेरि आम नागरिकलाई गर्छ, एउटा चाहिँ जस्टिस सिकरहरूलाई गर्छ, न्यायका सेवाग्राहीहरूलाई गर्छ. त्यस कारण यस्तो प्रश्नमा चाहिँ के छ भने म्यासिभ चाहिँ पब्लिक डिस्कोर्स हुनु जसरी छ र एउटा होइन, यसमा यस्तो छ, त्यसको फर्मर जजेसहरूले बोल्नु पर्यो, हामीले बोलिरहेछ. किनभने के छ भने द स्टेक्स आर द हायर, यो चाहिँ के भने एउटा सिरियस चाहिँ के छ भने इन्स्टिट्युसनै ड्यामेज हुन थाल्यो अनि यसलाई त करेक्सनमा लैजानु पर्यो, अनि करेक्सनमा लैजाँदाखेरि चाहिँ जुडिसियरीलाई त एउटा रिफर्म गर्नु पर्यो. रोग लागेको छैन, उपचार त खोज्नै पर्छ. तर यहाँहरूले जसरी राजीनामाको माग गरिराख्नु भएको छ, जसरी पूर्व न्यायाधीशहरूले राजीनामाको माग गइराखेको, निकास दिनको लागि आग्रह गरिराखेको अवस्था छ, तर यो आग्रहलाई उहाँले मान्नु भएन र अर्को विकल्प भनेको वैधानिक रूपमा महाअभियोग जो चाहिँ संसदको व्यवस्थापिकाको कार्यक्षेत्रभित्र रहेको कुरा भयो, त्यहाँबाट पनि अगाडि बढेन र यहाँहरूले भनेअनुसार पनि भएन भने त स्थिति त झन् विकराल, विश्वसनीयता त झन् खस्कने स्थिति त्यहाँ देखियो. विश्वसनीयता त यस्तो छ, अहिलेको चिफ जस्टिस नाउ ही हेज बिकेम द पार्ट अफ द प्रब्लम. उहाँ चाहिँ अहिले समाधानको पाटो होइन कि समस्याको पाटो हो. अब उहाँले चाहिँ यो न्यायपालिकालाई एउटा फर्दर ड्यामेज हुनबाट रोक्नका लागि उहाँले राजीनामा गर्नु बाहेक अर्को कुनै विकल्प छैन. त्यो र जसरी यो एउटा म्यासिभ यो चाहिँ के छ भने पब्लिक यो इस्यु भइसक्यो, इभन फर्मर जजेसहरू उहाँले चाहिँ त्यत्रो चाहिँ के छ भने कम्प्रिहेन्सिभ स्टेटमेन्टसम्म निकाल्नु पर्ने अवस्था आयो भनेपछि त अब जुडिसियल एउटा गभर्नेन्स, एउटा चाहिँ न्यायिक सुशासन त समाप्त भएको रहेछ. र यो कुरा चाहिँ उहाँले जसरी सबै कुराले उहाँले त पुरा एनालिसिस गर्नुभएको छ. उहाँहरू भनेको चान्चुने मान्छे होइन, जुडिसियरीमा लामो समयसम्म एउटा सर्भ गरिसकेको व्यक्ति, एकदमै क्वालिफाइड आउटस्ट्यान्डिङ पर्सनालिटिजहरू हुन् जसलाई जुडिसियल नर्म्सहरू सबै थाहा छ.
त्यसकारण उहाँहरूले त्यो कुरा एउटा जिम्मेवारीपूर्वक बोल्नुभएको छ। तर यदि उहाँहरूले भने अनुसार भएन, प्रधान न्यायाधीशले निकास दिनु भएन र खास गरी व्यवस्थापिकाबाट पनि महाभियोगको प्रस्ताव अगाडि बढ्ने स्थिति आजको दिनमा देखिराखेको छैन, त्यो पनि अगाडि बढेन भने त्यति बेला चाहिँ यहाँहरू जस्तो वरिष्ठ अधिवक्ता नेपाल बार त्यति बेला यहाँहरू के गर्नुहुन्छ? अब मेरो विचारमा चाहिँ अब चाहिँ के छ भने दिस इज हाई टाइम। जस्तो हामीले भारतमा पनि के हेऱ्यौँ भने चारजना सिनियर मोस्ट जजेसहरूले प्रेस कन्फरेन्स गरे। म अहिले पनि के भन्न चाहन्छु भने यो लिगल कम्युनिटी नेपाल बार एसोसिएसन, हुन त अहिले नेपाल बार एसोसिएसनले त्यति सशक्त चाहिँ भूमिका खेल्न सकिरहेको छैन। अत्यन्त चाहिँ के छ भने त्यसको चाहिँ के छ भने निर्भयता चाहिँ स्थापित भएको जस्तो देखिन्छ। जसरी चाहिँ फर्मर जजेसहरूले जसरी स्ट्रङली बोलेका छन् र विथ फुल एनालिसिस प्रब्लमलाई जसरी उहाँले डायग्नोसिस गर्नुभएको छ, वास्तवमा के छ भने त्यो त्यो भूमिका त पहिला बारले प्ले गर्नुपर्ने हो नि। तर दुःखको साथ भन्छु कि वास्तवमा के छ भने जजेसहरूले त्यो चाहिँ के छ भने भूमिका खेल्नु हो र वास्तवमा के छ भने फर्मर जजेसहरू उहाँहरू पनि एउटा चाहिँ लेजिटिमेट स्टेक होल्डरहरू हो। उहाँहरूले बोल्नु स्वाभाविक हो, उहाँहरूले नबोले कसले बोल्छ? हामी लयरहरूले नबोले कसले बोल्छ? मिडियाले नबोले कसले बोल्छ? किनभने यो यो जस्टिस भन्नेको कुरा चाहिँ के छ भने नन नेगोसिएबल, यसमा कुनै सम्झौता हुन सक्दैन। बटम लाइन नै एउटा कुनै पनि डेमोक्रेटिक सोसाइटी भनेको चाहिँ के छ भने यदि त्यसले जस्टिस इन्स्योर गर्न सक्दैन, निष्पक्ष न्याय सम्पादन गर्न सक्दैन, नागरिकलाई न्याय सुनिश्चित गर्न सक्दैन, नागरिकको अधिकार र स्वतन्त्रताको रक्षा गर्न सक्दैन भने त्यो लोकतन्त्र टिकाउ हुँदैन। त्यो लोकतन्त्र चाहिँ मर्न थाल्छ, स्टेट फेल हुन थाल्छ र एउटा के हुन थाल्छ। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, पछिल्लो समय सर्वोच्च अदालतका प्रधान न्यायाधीशको सन्दर्भमा जसरी उहाँले सम्भवतः सर्वोच्च अदालतको प्रशासनिक पाटो पनि उहाँकै नेतृत्वमा सञ्चालन हुने र त्यसको साथसाथमा जसरी उहाँको पछिल्लो समय आचरण देखेर परिराखिएको छ, त्यसले पनि कतै न कतै न्यायलाई सुनिश्चित गर्ने होइन कि न्यायलाई चाहिँ न्यायालयले नै न्याय सुनिश्चित गर्न नखोजिराखेको अथवा त्यहाँबाट नै त्यो बाधा अवरोध सिर्जना भइराखेको भन्ने कोणबाट जसरी कुराहरू उठिराखेको छ र यही आधारलाई टेकेर उहाँको राजीनामा उहाँले निकास दिनुपर्ने जुन कुरा उठिराखेको छ यसै विषयमै चलिराखेका टिका टिप्पणीमा केन्द्रित भएर हामीले उहाँसँग संवाद गऱ्यौँ। नेकपा एमालेको 10 राष्ट्रिय महाधिवेशन अन्तर्गत आज वडा अधिवेशन अधिकांश जिल्लामा सम्पन्न भएको छ। मङ्सिर 10 गतेबाट सुरु हुने नेकपा एमालेको 10 राष्ट्रिय महाधिवेशन लक्षित गरी नेकपा एमाले आजबाट वडा अधिवेशन सञ्चालन गरेको हो। पार्टीका अध्यक्ष केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट एकसाथ 6,743 वडाको अधिवेशनलाई उद्घाटन गर्नुभयो। नेकपा एमाले 6 गतेबाट वडा अधिवेशन र 9 गते पालिका अधिवेशन सक्ने बताएकोमा देशभर परेको भारी वर्षाका कारण जोखिममा परेका स्थानमा भने वडा अधिवेशन केही पछि सर्ने बताइएको छ। शनिबार नै अधिकांश वडाले भने नेतृत्व पाइसकेका छन्। अनेक हमलाहरूका बावजुद अलोकतान्त्रिक विधि तरिकाका साथ छल कपटपूर्ण ढङ्गका हमलाहरूका बावजुद हामी आज पनि प्रतिपक्षमा हाम्रो भूमिका फेरिएको छ। तर कमरेडहरू हामी आज पनि सबै ठाउँमा सबैभन्दा मजबुत शक्ति हौँ। स्थानीय तहहरूमा पनि हामी अहिले पनि अरूभन्दा ठुलो शक्ति हौँ र हाम्रो गणना एक नम्बरमै हुन्छ। सानातिना समस्या हल भएको पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताउनु भएको छ। बढाई चढाई गर्नेहरू निस्किएपछि पार्टी एक भएको अध्यक्ष ओलीले बताउनुभयो। लोकतान्त्रिक अभ्यास कस्तो हुनुपर्छ हामीले नै त्यसलाई स्थापित गर्नुपर्ने पनि अध्यक्ष ओलीले आफ्ना कार्यकर्ताहरूलाई बताउनु भएको छ। विपक्षीहरू नेकपा एमालेमा विग्रह ल्याउन लागेको बताउँदै त्यसलाई चिर्दै सर्वसम्मतमा जोड दिन पनि उहाँले आग्रह गर्नुभएको छ। उन्नत स्तरको कुरा हो र आजको देशको माग हो, हामीले सामना गर्नु परिरहेको चुनौतीको त्यसको सामना गर्ने त्यो एउटा विधि हो, उन्नत विधि हो। आज विपक्षीहरू हामी बिचमा विवाद किन भएन भनेर छटपटाएका छन्। वडाका संगठित सदस्यले नेतृत्व चुन्ने अधिवेशनले 5 प्रतिनिधि सहित सदस्यहरू चयन गर्नेछ, जसमा अध्यक्ष 1, उपाध्यक्ष 1, सचिव 1 र
उपसचिव दुई चुनिनेछन्। अधिवेशनले गाउँपालिका नगरपालिकाका वडामा 31 सदस्यीय कमिटी बन्नेछ भने उपमहानगरपालिकाका वडामा 41, महानगरपालिकाका वडामा 51 सदस्यीय कमिटी गठन गरिनेछ। 2077 चैतसम्म सदस्यता लिएका वा नवीकरण गरेका सदस्यहरू महाधिवेशनमा प्रतिनिधि हुन पाउने गरी नेकपा एमाले मापदण्ड तय गरेको थियो। नेकपा एमालेको 10 औं राष्ट्रिय महाधिवेशन सम्मुखमा छ। पार्टी विभाजनपछि हुन गइरहेको महाधिवेशनलाई निकै चासोका साथ हेरिएको छ। नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओलीलाई ब्रान्डका रूपमा प्रदर्शित गरिएको बताइन्छ। अझ आशंका के छ भने 10 औं महाधिवेशनमा उनको सामुन्नेमा अध्यक्षमा उम्मेदवारी दिने अर्को नेता हुने छैन। उम्मेदवारी महासचिव रहेका ईश्वर पोखरेलले पहिले नै अध्यक्षमा उम्मेदवारी नदिने इङ्गित गरेका छन् भने हालै सम्पन्न विधान महाधिवेशनबाट वरिष्ठ उपाध्यक्ष पदको सिर्जना समेत गरिएको छ। उसो त केपी शर्मा ओलीले पहिलेको आफूले कक्षा नदोहोऱ्याउने प्रतिबद्धताबाट हटेर पिएचडी भन्दा माथि कक्षा नभएको बताइसकेका छन्। पार्टी विभाजनको सम्मुखमा पुग्दा मूल पार्टीमा नै रहने सार्वजनिक रूपमा बताएका 10 भाइ नेताहरूमध्ये घनश्याम भूषालले ओलीको विपक्षमा उम्मेद्वारी दिने इङ्गित गरिरहेका छन्। पार्टी एकीकरणको समयलाई छोड्ने हो भने वैशाखमा महाधिवेशन गर्ने छुट हुँदाहुँदै अध्यक्ष ओलीलाई 70 वर्ष उमेरहदले छेक्ने भएकाले मङ्सिर माने महाधिवेशनको तयारी गरिएको छ। त्यस्तै 70 वर्ष उमेरहदले गर्दा अमृत बोहरा र सत्यनारायण मण्डलले यसपटक कुनै कार्यकारी पदमा उम्मेदवारी दिन पाउने छैनन् भने केशव बडाल, भीमरावल, युवराज ग्याउली, सुभाष चन्द्र नेमवाङ, अष्टलक्ष्मी साक्ये, रामबहादुर थापा बादल लगायतले अहिले कार्यकारी पदमा उम्मेदवारी नदिए अर्को पटक दिन पाउने छैनन्। प्रधान सम्पादक भइसकेपछि काम गर्न छोड्छ मान्छेले? अब दोहोऱ्याएर पढ्दिनँ भनेको त क्लास छैन यार, क्लास सिद्धियो नि त। अध्यक्षभन्दा माथि जाने ठाउँ भए मास्टर जान्थे, अध्यक्षभन्दा मास्टर जान्थ्यो के क्लास नदोहोऱ्याउने ठिक हुन्थ्यो। नयाँ अभ्यास यसपालि नेकपा एमाले 9 औं महाधिवेशनले इङ्गित गरेअनुसार नै राष्ट्रिय महाधिवेशनभन्दा विधान महाधिवेशन पहिले नै गर्यो। त्यस्तै पहिलोपटक पदाधिकारीमा वरिष्ठ उपाध्यक्ष पद सिर्जना गरिएको छ भने एक व्यक्ति एक कार्यकारी पदमा 2 कार्यकाल 70 वर्ष उमेरहद जस्ता कुरालाई निरन्तरता दिइएको छ। एक व्यक्ति एक पदको मुद्दाले भने अहिले त्यति उठान पाएको छैन। त्यसो हुनुमा ओलीको विकल्प नभएको नेताहरूको बुझाइ छ। गएको विधान महाधिवेशनमा उठेका प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीका लागि संविधान संशोधन, निर्वाचन प्रणाली खर्चिलो भएका कारण त्यसलाई सुधार गर्नुपर्ने, मन्त्री परिषदमा 50% प्रतिनिधि र 50% विषयविज्ञ राख्नुपर्ने जस्ता मुद्दा केन्द्रित भएर उम्मेद्वारहरू विभाजित हुने सम्भावना भने न्यून देखिन्छ। विकास पौडेलको रिपोर्ट। नेकपा एकीकृत समाजवादीले आफ्नो साङ्गठनिक विस्तारलाई तीव्रता दिएको छ। गत भदौ 9 गते निर्वाचन आयोगबाट दर्ता प्रमाणपत्र प्राप्त गरेपछि बसेको पहिलो केन्द्रीय कमिटिको बैठकबाट 3 महिनाभित्र संगठन विस्तार गरिसक्ने बताइएको थियो। केन्द्रीय आयोग र निकायहरू गठन भइसकेका छन्। नेकपा एकीकृत समाजवादीले केन्द्रीय कमिटिलाई पूर्णता समेत दिएको छ। त्यस्तै गत शुक्रबार विज्ञप्ति जारी गर्दै 73 जिल्ला कमिटी गठन गर्ने कार्य समेत सम्पन्न भएको पार्टीले जनाएको छ। आगामी निर्वाचनलाई ध्यानमा राख्दै एकीकृत समाजवादीले विस्तारलाई तीव्रता दिएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल प्रत्येक पालिका पालिकामा कमिटी बनिरहेको छ, वडा वडामा कमिटी बनिरहेको छ, टोल टोलमा कमिटी बन्न गइरहेको छ। अब हामी छिटै स्थानीय तहको चुनावमा जाने सोचाइ बनाइरहेका छौँ। यो माघ महिनापछि चुनावको सुरुवात हुनेछ र केही महिनापछि पुष महिनादेखि उम्मेदवारको बारेमा पनि नोमिनेसन फाइल सुरु हुनेछ। सामान्य ढङ्गले जाने हो भने त्योभन्दा पहिले तपाईँहरूको ध्यान जानु पर्यो, अहिलेदेखि तयारी गर्नु पर्यो। त्यस्तै जनसङ्गठन सहित विविध पेसागत सङ्गठनका इन्चार्ज तथा सह इन्चार्ज तोक्ने काम सम्पन्न भएको छ। सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क समिति गठन गर्दै नेता रामकुमारी झाँक्रीले सुरुवाती दिनमा भन्दा अहिले पार्टी स्थापित हुँदै गएको बताउनु भएको छ। एक प्रकारले सिन्धुपाल्चोक स्थापित नेतृत्व विहीन भएको ढङ्गी एक प्रकारको निराशा हामी सबैमा थियो। आज जुन खालको उपस्थिति र नेतृत्व पङ्क्ति तयार भएको छ यो सुखद छ, किनभने हाम्रो पार्टी विद्रोहबाट निर्माण हुन लागेको पार्टी हो।
एमालेबाट स्थानीय तहमा निर्वाचित 10% जनप्रतिनिधिलाई मात्रै आफ्नो पक्षमा ल्याउन एकीकृत समाजवादी सफल देखिएको थियो। नेकपा एमालेका 233 सभा सदस्यको 23% सांसदले एकीकृत समाजवादी रोजेका छन्। जनता समाचारमा अब छोटो विश्राम। नेकपा एमालेको वडा कमिटी अधिवेशन अधिकांश जिल्लामा सम्पन्न, पार्टीका सानातिना समस्या हल भएको अध्यक्ष ओलीको दावी। प्रधान न्यायाधीशको राजीनामाबारे कुनै छलफल नभएको बार एसोसिएसनका अध्यक्षको स्पष्टोक्ति, राजीनामाबारे प्रधान न्यायाधीश आफैले सोच्नुपर्ने तर्क। अर्ली इलेक्सन सम्भव नभएको कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको दावी, पार्टीको महाधिवेशन निर्धारित समयमै गर्नुपर्नेमा जोड। अलकायदाका वरिष्ठ नेता अब्दुल हमिद अल मतार मारिएको, अमेरिकाको दावी, सिरियामा ड्रोन आक्रमणमा मृत्यु भएको सेनाद्वारा पुष्टि। र उपमेयर कप राष्ट्रिय महिला लिग छनौट प्रतियोगितामा ललितपुरको विजयी सुरुवात, बागमतीको लगातार दोस्रो जित। जनता समाचारमा अब थप समाचार। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले अर्ली इलेक्सन सम्भव नभएको बताउनु भएको छ। सुदूरपश्चिमको बाढी पहिरो प्रभावित क्षेत्रको निरीक्षण तथा विभिन्न स्थानमा आयोजना गरिने कार्यकर्ता भेलालाई सम्बोधन गर्न शनिबार धनगढी पुग्नुभएका वरिष्ठ नेता पौडेलले अर्ली इलेक्सन सम्भव नरहेकाले संसदले पूर्ण कार्यकाल काम गर्नुपर्ने बताउनुभयो। वरिष्ठ नेता पौडेलले संसदले पूर्ण कार्यकाल काम गर्न पाउनुपर्छ भनेर नै आफूहरू अदालत गएको स्पष्ट पार्दै संसदले आफ्नो काम कारवाही अगाडि बढाउनुपर्ने जिकिर गर्नुभयो। संसदको काम कारवाही अगाडि बढाएर सरकारले आफ्नो क्षमता देखाउनुपर्ने पौडेलको भनाइ छ। प्रधानमन्त्री एवं कंग्रेस सभापति शेरबहादुर देउवाले अर्ली इलेक्सनबारे गठबन्धनका नेताहरूसँग परामर्श गर्ने प्रतिक्रिया दिनुभएको थियो। नेता पौडेलले पार्टीको महाधिवेशन समेत निर्धारित समयमै गर्नुपर्ने बताउँदै नेतृत्वले आलटाल गरेमा समस्या निम्तिने बताउनु भएको छ। पछिल्लो 24 घण्टामा देशभर थप 513 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 6931 जनाको कोरोना परीक्षण गर्दा पिसिआर विधिबाट 438 तथा एन्टिजेन विधिबाट 75 जनामा संक्रमण पुष्टि भएको हो। यसमध्ये काठमाडौँमा सर्वाधिक 150 जना, ललितपुरमा 39 तथा भक्तपुरमा 24 जना नयाँ संक्रमित रहेका छन्। यसै गरी यही अवधिमा थप 817 जना संक्रमण मुक्त भएका छन्। नेपालमा कुल संक्रमितमध्ये 786,630 जना संक्रमण मुक्त भइसकेका छन्। नेपालमा निको हुने दर 97.3% रहेको छ। यो सँगै नेपालमा सक्रिय संक्रमितको संख्या 10,559 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 8 जनाको मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,345 पुगेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। अब आर्थिक समाचार। स्वदेशी उत्पादनले धान्न नसकेका कारण विगत झैँ यस वर्ष पनि तिहारका लागि 50,000 भन्दा बढी सयपत्री फुलको माला आयात हुने भएको छ। फुलको माग बढे पनि स्वदेशी उत्पादनको मात्रा बढ्न नसक्दा उक्त परिणामको माला आयात गर्नु परेको हो। बेमौसमी अविरल वर्षाका कारण टिप्ने बेलामा फुल नष्ट भएकाले भारतबाट फुलको माला आयात गर्ने तयारी रहेको बताइएको छ। फुलमालाको अभाव हुन नदिन भारतबाट आयात गर्न पुष्प व्यवसायी लागि परेका छन्। नेपालमा हरेक वर्ष 15-20% दरले फुलको माग बढ्दै गएको तथ्याङ्क छ। उत्पादन क्षमतामा गुणात्मक वृद्धि भए अन्य देशको भर पर्नु नपर्ने व्यवसायी बताउँछन्। गत वर्षको तिहारमा भारतबाट 2,00,000 सयपत्री माला ल्याइएको थियो। फुल उत्पादनमा कमी आए पनि यस वर्ष माग भने बढेको छ। कोरोना भाइरस संक्रमण जोखिमका कारण यस क्षेत्रका व्यवसायीले विगतका वर्षमा झैँ लगानी नगरेकाले फुल उत्पादनमा कमी आएको हो। फुल लगाउने समय फागुनदेखि साउनसम्म रहेको र उक्त समयमा कोरोना भाइरस संक्रमण जोखिमका कारण व्यवसायीले लगानी गर्न सकेका थिएनन्, जसको असर फुल उत्पादनमा पनि देखिएको फ्लोरिकल्चर एसोसिएसन नेपालको भनाइ छ। यस वर्षको तिहारमा 18,50,000 मालाको माग छ।
तीमध्ये 1,50,000 सयपत्री र 3,00,000 मखमली एवं गोदावरी फूलको माला रहेका छन्। माग बढी र अन्यत्रबाट गत वर्षभन्दा बढी फूल आयात गर्नुपर्ने भएकाले यस वर्ष मूल्यमा वृद्धि हुने बताइएको छ। एक मिटर सयपत्री फूलको मालाको मूल्य 60-70 रुपियाँसम्म पर्ने अनुमान गरिएको छ। यस वर्ष विगत दुई वर्षको तुलनामा 15% फूलको माग बढी छ। भारतबाट ल्याइने फूल तिहार सुरु हुन 3 दिन बाँकी रहँदा नेपाल आइपुग्नेछ। लामो समयदेखि कोरोना भाइरस संक्रमणका कारण दैनिक 1 करोडको नोक्सान बेहोरिरहेको पुष्प व्यवसायले अहिले दैनिक करिब 70,00,000को कारोबार गर्न थालेको छ। कोरोना महामारी हुनुभन्दा पहिले असोजदेखि फागुन महिना फुलको बढी कारोबार हुने मौसम हो। अहिले राम्रोसँग कारोबार हुने समय पनि भएको र कोरोना संक्रमण पनि बिस्तारै न्यून हुँदै गइरहेकाले यस व्यवसायले गति समाएको हो। त्रासकै बीच लामो समयदेखि बन्द रहेको अन्य केही व्यवसाय बिस्तारै खुला हुन थालेसँगै यस व्यवसायले पनि लय समातेको हो। पछिल्ला वर्षमा सयपत्री फूलमा देश आत्मनिर्भर हुँदै गएको छ। मुख्य गरी तिहारमा प्रयोग हुने सयपत्री, मखमली र गोदावरी फूलमध्ये केही सयपत्री फूलको माला भारतबाट ल्याउने गरिएको छ। अहिले स्वदेशमै 95% फूल उत्पादन हुन थाले पनि यस वर्ष भने उत्पादनमा कमी हुने अनुमान छ। तिहार र अन्य मौसममा 11 करोड मूल्य बराबरको फूल विदेशबाट आयात हुँदै आएको छ। असोजदेखि फागुनसम्म विभिन्न चाडबाड र विवाहको मौसम पर्ने हुँदा फूल बढी प्रयोग हुने गर्दछ। नेपालमा हाल व्यावसायिक रूपमा 450 प्रजातिका फूल उत्पादन हुँदै आएको छ। नेपालमा लगभग 157 हेक्टर क्षेत्रफलमा 700 व्यवसायीले यसको खेती गर्दै आएका छन्। नेकपा एमालेको वडा कमिटी अधिवेशन अधिकांश जिल्लामा सम्पन्न। पार्टीका सानातिना समस्या हल भएको अध्यक्ष ओलीको दावी। प्रधान न्यायाधीशको राजीनामाबारे कुनै छलफल नभएको 1200 सेसनका अध्यक्षको स्पष्टोक्ति। राजीनामाबारे प्रधान न्यायाधीश आफैले सोच्नुपर्ने तर्क। अर्ली इलेक्सन सम्भव नभएको कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको दावी। पार्टीको महाधिवेशन निर्धारित समयमै गर्नुपर्नेमा जोड। अलकायदाका वरिष्ठ नेता अब्दुल हमिद अल मतार मारिएको अमेरिकाको दावी। सिरियामा ड्रोन आक्रमणमा मृत्यु भएको सेनाद्वारा पुष्टि। र उपमेयर कप राष्ट्रिय महिला लिग छनौट प्रतियोगितामा ललितपुरको विजयी सुरुवात। बागमतीको लगातार दोस्रो जित। जनता समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले अलकायदाका वरिष्ठ नेता मारिएको दावी गरेको छ। सिरियामा ड्रोन आक्रमणबाट अलकायदाका वरिष्ठ नेता अब्दुल हमिद अल मतार मारिएको अमेरिकी सेनाले दावी गरेको हो। अमेरिकी सेनाको केन्द्रीय कमान्डका प्रवक्ता मेजर जो रिक्सबीले हमिद मारिएको पुष्टि गरेका छन्। अमेरिकी सेनाले दक्षिणी सिरियामा रहेको आफ्नो चौकीमा आक्रमण भएको 2 दिनपछि गरेको कारवाहीमा हमिद मारिएको पुष्टि गरेको छ। अमेरिकी सेनाले अलकायदासँग बदला लिन हमिदलाई मारिएको पनि दावी गरेको छ। गत सेप्टेम्बरदेखि अमेरिकी सेनाले पश्चिमी सिरियाको विद्रोही नियन्त्रित क्षेत्रमा आफ्नो कारवाहीलाई तीव्र पारेको जनाएको छ। उक्त क्षेत्रमा सञ्चालन भएको कारवाहीमा अलकायदाका अर्का नेता सलीम अबु अहमदको पनि मृत्यु भइसकेको छ। यसअघि सञ्चालन भएको हवाई कारवाहीमा ठूलो सङ्ख्यामा विद्रोहीहरू मारिएको अमेरिकी सेनाले दावी गरे पनि त्यसको स्वतन्त्र रूपमा पुष्टि हुन नसकेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। पछिल्लो 12 महिनामा मेक्सिको सीमाबाट अवैध रूपमा अमेरिका प्रवेश गर्ने 17,00,000 मानिस पक्राउ परेका छन्। एक वर्षमा अवैध रूपमा अमेरिका प्रवेश गर्नेको यो सङ्ख्या अहिलेसम्मकै उच्च हो। अमेरिकाको कस्टम्स एन्ड बोर्डर प्रोटेक्सनको डेटा अनुसार पक्राउ परेका मध्ये 10,00,000 भन्दा धेरैलाई मेक्सिको वा उनीहरूको आफ्नै मुलुक फिर्ता पठाइएको छ। महामारी तथा प्राकृतिक विपत्ति लगायतका कारणले अवैध रूपमा अमेरिका प्रवेश गर्नेको संख्या बढेको हो। बीबीसीका अनुसार एजेन्टहरूले 160 मुलुकका मानिसलाई अवैध रूपमा अमेरिका प्रवेश गराउने गर्छन्। आप्रवासीबारे लिएको नीतिको कारण अमेरिकी राष्ट्रपति जो बाइडनको लोकप्रियता पनि कम हुँदै गइरहेको छ। एक अध्ययनका अनुसार 35% मानिसले मात्र बाइडनको आप्रवासी नीतिलाई मन पराएका छन्।
अमेरिका मेक्सिको सीमामा देखिएको संकटले बाइडनको नीतिमाथि नै प्रश्न उठेको छ। अब खेलकुद समाचार। नेपाल आर्मी भेटरान क्लबले मेयर कप भेटरान फुटबल प्रतियोगितामा विजयी सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार भएको उद्घाटन खेलमा फुटबल फेलोसिप क्लबलाई 7-1 अन्तरले हराउँदै आर्मीले सुखद सुरुवात गरेको हो। यसै गरी आजको दोस्रो खेलमा भनिमण्डल स्पोर्ट्स क्लबले न्युरो टिम एनआरटीलाई 2-0 हराउँदै सुखद सुरुवात गरेको छ। त्यस्तै दिनको तेस्रो खेलमा फ्रेन्ड्स क्लब भेटरान र एसएनकेसीले 2-2 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। फुटबलर्स मिशन टुगेदरको आयोजनामा जारी प्रतियोगितामा 21 टिमले प्रतिस्पर्धा गरिरहेका छन्। 21 टिमलाई 7 समूहमा विभाजन गरिएको छ। प्रत्येक समूहका विजेता र एक उत्कृष्ट उपविजेता टिमले दोस्रो चरणमा स्थान बनाउनेछन्। प्रतियोगिताको विजेताले 5,00,000 र उपविजेताले 2,50,000 पाउनेछन्। त्यस्तै विधागत रूपमा उत्कृष्ट खेलाडीलाई विशेष पुरस्कारको व्यवस्था गरिएको छ। ललितपुर महानगरपालिकाले उपमेयर कप राष्ट्रिय महिला लिग छनौट प्रतियोगितामा विजयी सुरुवात गरेको छ। इन्फा कम्प्लेक्स आदोबाटमा शनिबार कागेश्वरी नगरपालिकालाई 10-0 गोल अन्तरले पराजित गर्दै ललितपुरले सुखद सुरुवात गरेको हो। ललितपुरको जितमा निर्मला विक्कले 4 गोल गरिन्। सम्झना लावतीले ह्याट्रिक पूरा गर्दा मनिषा राउतले 2 गोल गरिन्। कागेश्वरीकी सृजना मोक्तानले 1 आत्मघाती गोल गरेकी थिइन्। यसै गरी बागमती नगरपालिकाले उपमेयर कप राष्ट्रिय महिला लिग छनौट प्रतियोगितामा लगातार दोस्रो जित निकालेको छ। गोदावरी नगरपालिकालाई 7-0 गोल अन्तरले पराजित गर्दै बागमतीले दोस्रो जित निकालेको हो। बागमतीको जितमा रश्मि कुमारी घिसिङले 4 गोल गरिन्। गीता राणा, सदिपा बोलोन र अनु राईले 1-1 गोल गरिन्। यसअघि बागमतीले महालक्ष्मी नगरपालिकालाई 9-0 गोल अन्तरले हराएको थियो। प्रतियोगितामा 31 टोलीले प्रतिस्पर्धा गरिरहेका छन्। सहभागी टोलीलाई एन्फाले 10 समूहमा विभाजन गरेको छ। प्रतियोगिताको विजेता र उपविजेता टोली महिलाको राष्ट्रिय लिगमा छनौट हुनेछन्। यस्तै प्रतियोगिताको विजेताले 5,00,000 नगद पुरस्कार पाउनेछन्। यस्तै उपविजेताले 3,00,000 र फेयर प्ले टिमले 50,000 पाउनेछ। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले 50,000 र विधागततर्फ उत्कृष्ट हुनेले सम्मान 20,000 पाउनेछन्। अब मौसम समाचार। आज राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। प्रदेश 1 बागमती प्रदेश, गण्डकी प्रदेश तथा लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विभागले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। नेकपा एमालेको 10 राष्ट्रिय महाधिवेशन अन्तर्गत वडा अधिवेशन अध्यक्ष केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट उद्घाटन गर्नु भएको छ। मङ्सिर 10 गतेबाट सुरु हुने नेकपा एमालेको 10 राष्ट्रिय महाधिवेशन लक्षित गरी नेकपा एमाले आजबाट वडा अधिवेशन सञ्चालन गरेको हो। पार्टीका अध्यक्ष केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट 6,743 वडाको महाधिवेशनलाई उद्घाटन गर्नुभएको हो। नेकपा एकीकृत समाजवादीले आफ्नो साङ्गठनिक विस्तारलाई तीव्रता दिएको छ। गत भदौ 9 गते निर्वाचन आयोगबाट दर्ता प्रमाणपत्र प्राप्त गरेपछि बसेको पहिलो केन्द्रीय कमिटिको बैठकबाट 3 महिनाभित्र संगठन विस्तार गरिसक्ने बताइएको थियो। एमालेबाट स्थानीय तहमा निर्वाचित 10% जनप्रतिनिधिलाई मात्रै आफ्नो पक्षमा ल्याउन एकीकृत समाजवादी सफल देखिएको थियो। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाको विषयमा कुनै छलफल नभएको स्पष्ट पारेको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश जबराको राजीनामा माग्ने वा नमाग्ने भन्ने विषयमा कुनै छलफल नभएको प्रस्ट्याउनु भएको हो। अध्यक्ष श्रेष्ठले न्यायालयमा बिचौलिया प्रवेशमा रोक लगाउन आफूहरूले सुझाव दिँदै आएको पनि स्मरण गराउनु भएको छ।
अमेरिकाले अलकायदाका वरिष्ठ नेता मारेको दावी गरेको छ। सिरियामा ड्रोन हमलाबाट अलकायदाका वरिष्ठ नेता अब्दुल हमिद अल मतार मारिएको अमेरिकी सेनाले दावी गरेको छ। अमेरिकी सेनाको केन्द्रीय कमान्डका प्रवक्ता मेजर जो रिग्स बीले हमिद मारिएको पुष्टि गरेका हुन्। अमेरिकी सेनाले दक्षिण सिरियामा रहेको आफ्नो चौकीमा आक्रमण भएको दुई दिनपछि गरेको कार्यवाहीमा हमिद मारिएको पुष्टि गरेको छ। ललितपुर महानगरपालिकाले उपमेयर कप राष्ट्रिय महिला लिग छनौट प्रतियोगितामा विजय सुरुवात गरेको छ। इन्फा कम्प्लेक्स सातो बाटोमा शनिबार कागेश्वरी नगरपालिकालाई 10-0 गोलन्तरले पराजित गर्दै ललितपुरले सुखद सुरुवात गरेको हो। ललितपुरको जितमा निर्मला विकले 4 गोल गरिन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले 50,000 र विदागततर्फ उत्कृष्ट हुनेले समान 20,000 प्राप्त गर्नेछन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।